थप त चार दिन फेरि पुनः म्याथ थप भएको छ र यस सन्दर्भ उहाँले गरेका अन्य कसरहरूको सन्दर्भमा भन्नुपर्दाखेरि जातीय विभेदमा पनि हामीले अनुसन्धान गरिरहेको छौँ उहाँहरू फरार हुनुहुन्छ हामी खोजतलास जारी छौँ मैले छजना विरुद्ध किटानी जारी दिएको हो ज्वाला सङ्ग्रौला हिमाल उपाध्याय शर्मिला वाइबा मुना अधिकारी हेमा श्रेष्ठ र जेरी ताम्राकार नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ आजको हेडलाइन विशेषमा हामीले ज्वाला सङ्ग्रौला हिमाल उपाध्याय शर्मिला वाइबाको पछिल्लो अपडेट लिएर उपस्थित भएका छौँ सर्वप्रथम यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ विगतका केही दृश्यहरू अलिकता हामी फ्ल्यासब्याकमा जान चाहन्छौँ सबैभन्दा एकैछिन हामी त्यो लुगा हेरौँ है त हामी स्क्रिनमा प्ले गर्छौँ सर्ट र इनर छ त्यो लुगा हो त्यो दिन उहाँले लगाउनु भएको थियो कि थिएन त्यसको पहिचान तपाईँले गरिदिनुहोस् है ल हेर्नु यो सर्ट लगाएको थिएँ मैले यो सर्टमा एउटा पनि टाक छैन बटन कतातिर हो यो साइडमा होइन एउटा पनि छैन बटन सबै चुडिहाल्यो हजुर अनि यो भित्र लगाएको थिएँ यो पनि यस्तो भयो यसको पनि क्लिप टुट्यो हजुर अनि अब एउटा लेडिज मान्छेलाई यो सबै अवस्था भएपछि भएपछि मैले यसरी म यसरी दुईवटा सर्टलाई यसरी पोको पारेर यसरी बसेँ तपाईँले लुगा त हेरिसक्नुभयो स्क्रिनमा त्यही लुगा हो त्यो दिन लगाएको हजुर हो त्यही लुगा सर्ट भन्नुभएको छ मैले त यति त्यस्तो लागेको थियो त्यो ट्रफ जस्तो लागेको थियो तर इनर्जीमा चाहिँ ब्ल्याक थियो यहाँ चाहिँ दिदीले लगाउनु भएको चाहिँ जुन अहिले तपाईँले देखाउनु फुटेजमा चाहिँ त्यो इनर्जीमा चाहिँ ब्ल्याक देखिँदैन नि त त्यो दिदीले लगाउनु भएको चाहिँ पहेँलो पहेँलो देख्नुभएको छ त्यो लुगा चाहिँ मलाई सत्यसम्म हो जस्तो लाग्छ मलाई बाहिर लगाएको लुगा चाहिँ तपाईँले पहिचान गर्नुभयो भित्रको त कुन लुगा हो तपाईँलाई भित्रको लुगा त मलाई थाहा भएन बाहिर लगाएको चाहिँ कसरी भनेको उहाँलाई पुलिस प्रहरीले चाहिँ त्यहाँ भेनमा हालेर ल्याउँदाखेरि चाहिँ मैले देखेको झलक्क देखेको अहिले भर्खरै हामी फ्ल्यासब्याकमा गयौँ विगतमा गयौँ प्रसङ्ग जोडिएको थियो नेपाल प्रहरीका ट्राफिकका असैसँग ज्वाला सङ्ग्रौला लगायतका समूहले गरेको संवाद अथवा भनौँ विवाद त्यसपछिको प्रसङ्ग जोडिन्छ खुसबु घिमिरेले ज्वाला सङ्ग्रौला लगायतलाई टेकुमा गएर महानगरीय प्रहरी परिसर काठमाडौँमा गएर जाहेरी दिनुभयो र जाहेरी दर्ता भयो त्यस पश्चात महानगरीय प्रहरी परिसर अगाडि अलिकता त्यहाँ मुठभेड भयो त्यो पनि हामीले फ्ल्यासब्याकमा यहाँहरूलाई देखाएका छौँ त्यस पश्चात प्रहरीले ज्वाला सङ्ग्रौला हिमाल उपाध्याय र शर्मिला वाइबालाई नियन्त्रणमा लियो अब यति बेला धेरै खालका प्रश्नहरू आइरहेका छन् के ज्वाला सङ्ग्रौला हिमाल उपाध्याय शर्मिला वाइबा तिनैजनालाई एउटै प्रकृतिको मुद्दा नेपाल प्रहरीले लगाएको छ त वा तिनजना व्यक्तिलाई फरक फरक किसिमको मुद्दा लगाइएको छ वा फरक फरक किसिमको मुद्दा लगाउने नेपाल प्रहरीले तयारी गरेको छ यो एउटा प्रसङ्ग यति बेला जोडिएको छ र अर्को प्रश्न पनि यति बेला आइरहेको छ महानगरीय प्रहरी परिसरका प्रमुख
एसएसपी अशोक सिंहले स्वयं भन्नुभएको थियो मिडियामा कि अरू तिनजना विरुद्ध पनि पक्राउ पुर्जी जारी गरिएको छ तर हामीले पक्रिएका चाहिँ छैनौँ पक्रने क्रममा छौँ यो प्रतिक्रिया उहाँले मिडियामा दिनुभएको थियो तर आज यतिका दिन बितिसक्दा ती तिनजना व्यक्ति को हुन् ती तिनजना व्यक्ति अहिलेसम्म नेपाल प्रहरीको हातमा किन पर्न सकेनन् अथवा भनौँ नेपाल प्रहरीले पक्राउ गर्न किन सकिरहेको छैन आखिर नेपाल प्रहरी के गर्दैछ यी यस्ता प्रश्नहरू यति बेला देखिएका छन् यिनै प्रश्नका साथ हामीले उत्तर दिने पछिल्लो अपडेटका साथ प्रयास गरेका छौँ महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी अशोक सिंहसँग उहाँले के प्रतिक्रिया दिनुभयो एकैछिन हामी यहाँहरू समक्ष अब प्रस्तुत गर्दैछौँ अशोक सर हजुरलाई हेर्दै नेपालमा स्वागत छ थ्याङ्क्यु यो पछिल्लो जलसङ्ग्रहको बारेमा थोरै के भइरहेछ के कहाँसम्म पुगिरहेछ अनुसार अलिकति जानकारी दिइदिनु अहिले यो ज्वाला सङ्ग्रहालयको केसको सन्दर्भमा सुरुमा हामीले चाहिँ अभद्र व्यवहारमा मुद्दा दर्ता गरेर थप अनुसन्धान अगाडि बढाएको हो र त्यसमा चाहिँ तपाईँको चाहिँ अहिले 13 दिन भइसकेको छ होइन थप त 4 दिन फेरि पुनः म्याथ थप भएको छ र यस सन्दर्भ उहाँले गरेका अन्य कसरहरूको सन्दर्भमा भन्नुपर्दाखेरि जातीय विभेदमा पनि हामीले थप अनुसन्धान गरिरहेका छौँ जुन राष्ट्र सेवक एउटा कर्मचारीलाई कुनै ड्युटीमा खटेको अवस्थामा जुन हिसाबको अभद्र व्यवहार र जुन जातीय विभेद भनौँ न जातीय विभेद हुने गरी उहाँले जुन अभिव्यक्तिहरू दिएर एउटा वर्दीधारी एउटा होइन राष्ट्रिय सेवकलाई जुन हिसाबको एउटा व्यवहार गर्नुभएको थियो एउटा त्यो भयो होइन अर्को चाहिँ चाहिँ यो उहाँको एउटा लिखित सम्बन्धी कसुरको सम्बन्धी पनि हामीले चाहिँ थप अनुसन्धान गरिरहेको छौँ उहाँहरूको तिनवटा मुद्दामा अहिले अनुसन्धान भइरहेको छ जलसङ्ग्रहजीको त तिनवटा मुद्दामा अनुसन्धान अगाडि बढिरहेछ होइन अरू दुईजना पनि पक्राउ पर्नुभएको छ उहाँहरूकोलाई पनि एउटै केसमा चलिरह अनुसन्धान चलिरहेछ कि फरक फरक होइन उहाँ जस्तो हिमाल उपाध्यायजी हुनुहुन्छ उहाँको भयो अनि त्यसरी शर्मिला वैभवको पनि सँगसँगै अब कृत्यमा चाहिँ हिमाल उपाध्याय र तपाईँको चाहिँ जलसङ्ग्रहको भयो होइन र यो उहाँको चाहिँ अनि शर्मिला वाइबाको चाहिँ दुईवटा छ र उनीहरूको तिनवटा मुद्दामा थप अनुसन्धान हामी गरिरहेछौँ जस्तो उहाँहरूलाई सबै मुद्दा प्रमाणित भयो भने चाहिँ कति कति वर्ष जेल हुनसक्छ तिनीजनालाई अनि यस्तो छ तिनवटा मुद्दामा फरक फरक मुद्दामा फरक फरक अहिले अनुसन्धानको सिलसिलामा हामीले थप इन्भेस्टिगेसनहरू गरिरहेको छौँ र उसमा देखिएको कसुर लिखित कसुर अन्तर्गतको कुन अभियोग लाउने भन्ने कुराहरू अलि अनुसन्धान हामी गर्दैछौँ त्यही अनुसार जातीय विभेद भयो होइन त्यसपछि चाहिँ के अरे अभद्र व्यवहार तिनवटा मुद्दामा तिनवटा फरक फरक मुद्दामा हामी इन्भेस्टिगेसन गरेर यो कन्क्लुजनमा आइसकेपछि त त्यसमा अभियोग लाउने पार्टमा चाहिँ त्यसपछि हामी त्यो पछि फाइन्डिङ निकाल्छौँ फाइन्डिङ अब मुद्दा अब चलिरहेको अवस्था छ नि त अनुसन्धान त भइरहेछ जस्तो तपाईँले एउटा अन्तर्वार्तामै भन्नुभएको थियो होइन अरू तिनजनालाई पनि हामीले पक्रिनेछौँ छैन उहाँहरू फरार हुन्छ त्यो फरार भएको व्यक्तिहरूको चाहिँ अनुसन्धान कसरी भइरहेछ उहाँहरूलाई भेट्नु भएको छ कि छैन उहाँहरू फरार हुनुहुन्छ हामी खोजतलास जारी छ हजुरको खोजतलास जारी कहिलेसम्म उहाँहरू हजुरको निर्णयमा आउनुहुन्छ चाँडोभन्दा चाँडो हुन्छ हजुरको समय दिनु थ्याङ्क यू सो मच अहिले भर्खरै यहाँहरू समक्ष हामीले महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी अशोक सिंहले दिनुभएको प्रतिक्रिया यहाँहरूले भर्खरै मात्र हेर्नुभयो अशोक सिंहले स्पष्टै भन्नुभएको छ ज्वाला सङ्ग्रौला हिमाल उपाध्याय र शर्मिला वाइबालाई फरक फरक प्रकृतिका मुद्दा लाग्न सक्नेछन् ज्वाला सङ्ग्रौलालाई जातीय विभेदका मुद्दा लगायतका कुरामा हामीले तयारी गरिरहेका छौँ यस्ता जवाफ पनि यहाँहरूले अशोक सिंहबाट सुनि नै हाल्नुभयो यसले स्पष्ट बताइरहेको छ कि अहिले जो जो प्रहरीको नियन्त्रणमा हुनुहुन्छ उहाँहरूलाई समान किसिमको तिनैजनालाई एउटै प्रकृतिको मुद्दा लगाउने तयारीमा नेपाल प्रहरी लगभग देखिएको छैन यस पश्चात हामीले जिज्ञासा राख्यौँ खुसबु घिमिरेले जसरी जाहेरी दिनुभयो खुसबु घिमिरेले ककसको नाममा जाहेरी दिनुभएको थियो
खुशबु घिमिरेले के प्रकृतिको मुद्दा दर्ताको लागि जाहेरी दिनुभएको थियो? के सबैलाई एउटै प्रकृतिको मुद्दाको लागि जाहेरी दिनुभएको थियो वा व्यक्ति पछि फरक फरक प्रकृतिका मुद्दाको लागि उहाँले जाहेरी दिनुभएको थियो? आखिर खुशबु घिमिरेले ककसको नाममा जाहेरी दिनुभएको थियो, किटानी जाहेरी, र के मुद्दा त्यहाँ दर्ता गर्नुभएको थियो? यो विषयमा हामीले खुशबु घिमिरेसँग पछिल्लो अपडेटसहित प्रतिक्रिया लिएका छौँ। अब हामी उक्त प्रतिक्रिया यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। हजुरलाई हेडलाइन नेपालमा स्वागत छ म्याम। धन्यवाद। सन्जय हुनुहुन्छ? हजुर, ठिक छु। तपाईँले कस कसको विरुद्धमा चाहिँ किटानी जाहेरी दिनुभएको थियो अस्ति? मैले छजना विरुद्ध किटानी जाहेरी दिएको हो। ज्वाला सङ्ग्रौला, हिमाल उपाध्याय, शर्मिला वाइबा, मुना अधिकारी, हेमा श्रेष्ठ र जेरी ताम्राकारको विरुद्धमा मैले जाहेरी दिएको हो। अब उहाँहरू तिनजनालाई चाहिँ अहिलेसम्म समात्नु भएको छैन भन्ने न्युजहरू सुनिरहेको छु। तिन छजनालाई दिनुभयो, तिनजनालाई त पक्राउ गरिसक्यो, तिनजनालाई पक्रेको छैन पुलिसले है। तर पक्राउ परेको बाँकी जो जो हुनुहुन्छ उहाँहरूलाई अझसम्म किन पक्राउ गरेको छैन तपाईँको विचारमा? त्यही त, मैले पनि अब मलाई पनि यो विषयमा अलिकति आश्चर्य लागेको छ। उहाँहरूले अस्ति नै इन्टरभ्यूमा दिनुभएको थियो होइन, इन्टरभ्यूमा दिँदा पनि उहाँहरूले चाहिँ अब हामी केही दिनमै पक्रिन्छौँ उहाँहरूलाई पनि र हामी इन्भेस्टिगेसनमा छौँ, उहाँहरू चाहिँ अभियुक्तहरूलाई हामी समाउने तयारीमा छौँ भनेर उहाँहरूले नि कुरा गर्नुभएको थियो। खोइ अहिलेसम्म पनि यत्रो दिन बितिसक्दा पनि उहाँहरूले किन उहाँ तिनजनाहरूलाई चाहिँ पक्रिनु भएन त्यो पनि मलाई चाहिँ अलिकति यो अचम्मको विषय छ। तपाईँले अचम्मको विषय छ भन्नुभयो तिनजनालाई नपक्राउनु। हजुर, कसैले उहाँहरूलाई नपक्राइदिनु, उहाँहरूलाई चाहिँ थुनामा नराख्नु भनेर आदेश दिएको छ कि के छ, त्यस्तो आशंका छ तपाईँलाई? खोइ एकजनासँग चाहिँ अब उहाँले पहिला कोही पनि एकजना चाहिँ प्रहरी अधिकृत भनौँ या उहाँले चाहिँ अब यो तिनजनालाई चाहिँ म सक्दो प्रयास गर्छु, माफी माग्न लगाइदिन्छु, यिनीहरूलाई चाहिँ छोडिदेऊ भने जस्तो कुरा पनि मसँग गर्नुभएको छ। म उहाँको नाम चाहिँ लिन चाहन्न अहिले। सबैलाई एउटै प्रकृतिको मुद्दा हाल्नु भएको छ कि फरक फरक? हजुर, मलाई कुटपिट गरेको हो उहाँहरूले होइन, त्यो विषयमा अब म एउटा पीडित हो, त्यही भएर मलाई यसरी कुटपिट भयो, मलाई अन्याय भयो, मैले न्याय पाउनुपर्छ भनेर मैले चाहिँ उहाँहरूकोलाई चाहिँ एउटा जाहेरी दिएको छु। अब भनेपछि सबै मुद्दा एउटै प्रकारको तिनैजनालाई? हजुर, उसले होइन, उसले त अब मलाई धेरै पहिला अगाडिदेखि चाहिँ अब मेरो चरित्र हत्या गर्नेदेखि लिएर मलाई फोनमा धम्की थ्रेडहरू दिएको छ र सबै उहाँहरू संलग्न भएर आएको हुनाले चाहिँ उहाँहरूलाई एउटै किसिमको मुद्दा हालेको छु मैले चाहिँ। जस्तो अहिले त अब तपाईँलाई धेरैजनाको आरोप छ भनौँ होइन, सामाजिक सञ्जालमा त्यो हेरिराख्नु भएको छ, युवा सङ्घको शक्ति चाहिँ प्रयोग गर्नुभएको भन्ने आरोप छ, त्यसमा तपाईँको धारणा के छ? एकदमै यो कुरा गलत हो। म एउटा साधारण नागरिकले को घरमा गएर चाहिँ मलाई आएर चौकीमासम्म ल्याएर चाहिँ यसरी नियोजित तरिकाले कुट्नु लाई चाहिँ युवा सङ्घसँग जोडिँदैन। यो घटना युवा सङ्घसँग जोड्ने होइन, म युवा सङ्घमा हुनु बेग्लै कुरा हो, तर एउटा अपराधीले यिनीहरूले अपराध लुकाउनको लागि चाहिँ मलाई युवा सङ्घको नाम लिएर घरिघरि यो चाहिँ राजनीतिका कुराहरू जोडेर चाहिँ आफ्नो अपराध लुकाउने एउटा बहाना हो। यो अपराध लुकाउनलाई अपराधीहरूले मलाई चाहिँ बारम्बार युवा सङ्घको केन्द्रीय सदस्य हो, यस्तो हो भनेर, म त एउटा भिक्टिम हो, एउटा पीडित हो, मलाई त ल्याएर नियोजित तरिकाले कुटिन्छ भने त्यहाँ युवा सङ्घलाई जोडिन्छ कि युवा सङ्घले अहिले उहाँहरूलाई मुद्दा हालेको हो र? युवा सङ्घलाई त मुद्दा हालेको भन्ने कुरा त त्यो ज्वालाले भन्छ होला नि त, अबदेखि चाहिँ युवा सङ्घले म माथि मुद्दा हालो भनेर भन्न सक्नु पऱ्यो नि त। युवा सङ्घलेलाई मुद्दा हालेको कि पीडितले मुद्दा हालेको, यो कुरा त बुझ्नु पऱ्यो नि त। म पीडित हो, मलाई अन्याय भएको छ, अन्याय मैले मेरो माग हो अपराधीलाई कारवाही गरेर म पीडितलाई न्याय दिनुपर्छ, बाँकी कुरा राज्यले गरोस् भन्न चाहन्छु। अहिले भर्खरै यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ खुशबु घिमिरेले कुन कुन प्रकृतिको ककसलाई कसरी मुद्दा हाल्नु भएको थियो अथवा जाहेरी कसरी दिनुभएको थियो, सोको बारेमा हामीले जानकारी यहाँहरू समक्ष गराइसकेका छौँ। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। ज्वाला सङ्ग्रौला,
हिमाल उपाध्याय र शर्मिला वाइवाको विषयमा हामीले पछिल्लो अपडेट यहाँहरू समक्ष हामीले प्रस्तुत गरि नै सकेका छौँ। हेडलाइन नेपाल हेर्दै रहनुहोला। आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। सुरक्षित रहनुहोला। नमस्कार।